सो हेलो गाइज वेलकम ब्याक अगेन माई अनदर ब्लग साँच्चै पनि मेरो अर्को ब्लगमा अनि चाहिँ यो चाहिँ मेरो सेकेन्ड ब्लग हुन जान्छ मेरो च्यानलमा। सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ मेरो ब्लग चाहिँ अहिले नालाको डिगबाट स्टार्ट हुँदैछ, नालाको छेउबाट। किनभनेपछि आज चाहिँ म मेरो साथीको साइकलको गियर बनाउन जानु लाग्यो, साइकल पसल खजुरा सानो खजुरा भन्ने ठाउँमा। अनि त्यही भएर आज यता नालामा हल्का फुल्का बाढी आएको थियो, अनि पुल पनि थिएन, हल्का बाटो थियो कि पहिला हिँड्ने, अहिले रहेनछ। त्यही भएर यही बाटो यही पानी थियो, त्यही पानीबाट लिएर आएको साइकल चाहिँ अहिले हेर्न सक्नुहुन्छ त्यहाँ टक्क लगाएर अड्ड्यो। यसको साइकल फेरि यहाँ छ मेरो साथीको। सो साथी चाहिँ फेरि यहाँ छ। सो हेर्न सक्नुहुन्छ पानी यस्तो छ होइन, पुरै गहिरो थियो कि अलिअलि। अनि त्यहाँ चाहिँ थिएन अलिकति, त्यहीँबाट स्वाट्ट साइकल उठाएर यता ल्याएर यहाँ राखेर यहाँदेखि यहाँ ल्याएको साइकल बल्ल बल्ल यस्तरी भिजेछौँ। अब आउने बेला पनि यही बाटो आउने हो, अनि फेरि कसरी आन्छौँ कसरी साइकललाई पनि त्यो सब हेर्नु होला अहिले फेरि। सो आजको ब्लग स्टार्ट गरौँ है त। सो यहाँ गाइस अहिले चाहिँ म हिँडिसकेँ त्यहाँबाट। अनि अहिले मेरो साथीको साइकल हिँड्ने कन्डिसनमा छैन, लाइक चलाएर क्या पेडल हानेर। अनि त्यही भएर हल्का के भन्छ यार त्यसलाई, तान्देको भन्न ओके तान्देको त्यसलाई इङ्ग्लिसमा के भन्थ्यो क्या, त्यो ट्रकले नआउँछ त्यसलाई मैले बिर्सेँ क्या, खिचिङ पिचिङ। सो त्यही भएर अहिले चाहिँ बिस्तारै गइन्छ अनि हेर्दै गर्नु है त अहिले कस्तो हुन्छ। टक्क लगाएर घाम पनि टिलिक्क टल्केछ माथिबाट नराम्रोसँग, त्यो पनि ठिकै छ, भर्खर पानीले भिज्यो, अब घाममा टल्किने होइन। सो हेर्दै गर्नु है त। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। अनि जसले गरिसक्नुभयो मनैबाट धन्यवाद। अझै पनि सपोर्ट गर्दै गर्नु होला साथीहरूसँग सेयर गरेर होइन। ल जाउँ अहिले चाहिँ। सो गाइस म चाहिँ अहिले जाने उहाँ पर हो, हेर्न सक्नुहुन्छ उतातिर। सो धेरै छैन अहिले, उहाँ साथी घर जाने हो म। अनि त्यहाँ गएपछि साथीलाई भेटेर टक्क लगाएर जाने हो साइकल बनाउन। सकेसम्म त्यसलाई पनि लगेर जाने हो, छ भने मात्रै है, छ त्यो घरमा छ कि छैन त्यही पनि थाहा होइन। त्यो पनि धेरै दिन भइसक्यो, त्यो स्कुल पनि आएन, त्यही भएर चाहिँ भेट्नु जान्ला छन्। अनि त्यही हो, घाममा त गाह्रै छ साइकल चलाउन। अब त धेरै छ तिमीलाई, तर किन खै केही खनाइ सकिन तिमीलाई, परि पताउने सोझाउँछ। त्यही हो मेरो गाना होइन। अब त्यही हो इन्डियाको के भनिन के चड्डा त्यो के अरे गाउनेलाई के भन्दैन त्यो नयाँ कलेज सिङ्गर ऱ्यापर सिङ्गर के हो अब कुन खुलेको त बहुत त्यो त्यहाँ कम्पिटिसन के अरे कम्पिटिसन बनाउँछ गाउनु जाने हो। सपोर्ट गरिदिनु होला, भोट हालिदिनु होला, नेपालको शान्त राखिहाल्छु। अब तिवारी परे ल देखा चड्डा उता। सो त्यही नै हो, मजाले बेलौती खाएर आएको अहिले चाहिँ त्यहाँ अर्को साथीकोमा। गाह्रो छ साइकल बिग्रेर यसको पनि, बिजोक भयो अहिले बाटोमा। सबै गरिबै हो, त्यो गर्नु हामी यता देखा न मेरो मुख देखाएन। त्यो गर्नु हामी गरिबको छोराछोरीहरू जेबमा आइफोन बोकेर हिँड्छौँ। जेब आइफोनको भित्र फेरि मेसेन्जरमा 10-12वटा 100, 200, 250 कति 1000 2000वटा गर्लफ्रेन्ड होइन। त्यो नमान माइकलले गनेको 38 आना भयो। अब यही भिडियो हेरेर को पट्टिनु नपट्टिनु भयो, अब पाले छैन। त्यही हो, हेर्न सक्नुहुन्छ यहाँको चाहिँ सरकारी स्कुल। सो चाहिँ नजिकै छु म, भनौँ न अब धेरै टाढो छैन, यही होला 1 km जति। देख्न सक्नुहुन्छ गाइज हाम्रो चड्डा गुरुङ बड्डा भ्लगरले अब यही नालाको ढिगो कि के हो खै अब थाहा होइन। अनि यहाँदेखि खै के गर्छु भने भिडियो बनाइदियो भने गराइदिन्छु, राम्रोसँग हेर्नु होला, नहेरे पनि बाल्य छैन। सो गाइस अहिले चाहिँ म साथी घर पुग्नु लागिसकेँ। घर त त्यहाँ हो, यहाँ अर्को बनाउँछन्, यहीँ छ अरे। अहिले भित्रै बसेर के रोटी खाएर खाना खाएर गयो, बिमारी छ अरे हल्का। सो त्योसँग भेटी पनि हालौँ। अनि पछाडि चाहिँ साथी साइकल त्यहाँ राख्यो, किनकि यसो चल्दैन त्यही भएर। सो अब चाहिँ
मेरो साइकल यहाँ राखेर जानु पर्ला पानी बोतल ल्याएर त्यो पछाडिको क्यासेट पनि जाम होला जस्तो हुन्छ चल्दैन राम्रोसँग यत्तिरी कालीलाई घर चलाउँदा निन्छ यही हो बड्डा गुरुङ बड्डा भल घर देख्न सक्नुहुन्छ सो या मेरो साइकल चाहिँ हटेको सो दाम देख्छ कहाँ काले खोइ कहाँ अब के हो यस्तो एक्जाम दिन किन आएन देख्न सक्नुहुन्छ यो अर्को काले दुईटा काले बसिरहेको यहाँ डेङ्गु लागेछ कि मलाई शान्ति बसिरहेको यहाँ डेङ्गु लागेछ कि मलाई मान्छे नभए डेङ्गु लाएर बाफ्रे मोबाइल खेल्दै बस्यो अझै यो पनि आएर रहेछ त यो काले फेरि पार खेल्दै बस्यो अझै बिमार भएर मोबाइल ल्याएर पानी खानु पर्यो मोबाइल आइफोन किने कति किनेको आइफोन खतरा खाने यही त सेम सो यस्तै हो अब हाम्रो त पुरा गरेर जान्छु होइन अब साथीको साइकल बनाउनु मेरो पनि चेनमा अब ओइलहरू हाल्ने केही भयो अब त्यो बाटो सायद जान पनि सक्छु जान पनि सक्दैन त्यो बाटो थाहा छैन अब के हुन्छ सो हेर्दै गर्नु अहिले चाहिँ यही छ म त कुरा गर्दै बस्छु अब एकछिन भनौँ न 10-15 मिनट त्यसपछि चाहिँ किन्न पर्ला है त A few moments later. सो यही गाइज अब चाहिँ हामी जान लाग्यो टक्क लगाएर सबैजना निक्लेर 3जना हुन्छौँ हामी सो हेर्न सक्नुहुन्छ अहिलेको भ्यू दिउँसोतिरको 3-3:30 भइसक्यो अहिले टक्क लगाएर घाम टल्किराखेर यस्तो बने गरेँ है यस्तो छ यहाँ चाहिँ फेरि सो अब जान्छौँ हामी यहाँबाट होइन त्यसमा अड्काइदिन्छ नि कति हुन्छ अङ्कल यतिको भइहाल्छ फेरि दुईचोटि भइगयो के गर्नु ब्याग लिएर तर साइकलसम्म त ब्याग लिएर आउँछ मोबाइल निकाल नि मोबाइल मेरो भइहाल्छ तँ कसरी जाने म चलाउने कुदाउने त भइहाल्छ नि भाइ सो हे गाइस हेर्नु सक्नुहुन्छ म चाहिँ अहिले घर आइसकेँ अनि त्यसको साइकल बनाउने दोकानमा लाइक भनौँ न पैसा लुट्यो होइन अब के भयो भन्दाखेरि त्यसको गियर राम्रोसँग चल्थेन अनि त्यही गियर सिफ्टिङ के हो त्यो निकालिदिएको त्यसको ड्युलेरर हो त्यो निकालिदिएको अनि चेन पनि काटेको जब त्यति गरेको पनि 50 रुपियाँ लाग्यो क्या अब के भन्ने मैले पनि एकचोटि यस्तै गरेको थिएँ त्यो दोकानमा मलाई पनि यस्तै नै लगेको थियो 50 रुपियाँ ठगेर के भने अब एउटा दाइको दोकान सो त्यही भएर घाममा लास्टै साइकल चलायो अनि त्यही भएर चाहिँ अहिले घरि पनि लगाएर लास्टै पसिना भयो क्या अनि सो त्यही भएर आजको ब्लग चाहिँ यहीसम्म हो बाई आई ब्याक इन अनदर ब्लग एन्ड